Dr. Shekhar Koirala ko samuha bata hami sangai yo adiveshan ko maidan ma ajai pratyashi ko rupma rahi rakhnu bhayeka agras tatha anya umedwar sathi haru pradesh ko pramukh ji haru party ko sabhapati ji haru party ko anya bibhinna zimmewari nirbah garda rakhnu bhayeka sathi haru ra atyanta pratikul paristhiti ma pani nepali congress bhitra mulya ra manyata ko rajniti jogaunu parcha bhanera satisal jasto ubinu bhayeko adinu bhayeka mera sabai sammanit sathi harulai hardik jay nepal दोस्रो चरणको निर्वाचनको बेलामा हिजो करिब करिब सम्माननीय प्रधानमन्त्री ज्यू निर्वाचनको प्रारम्भबाट अन्तिम मत हाल्ने बेलासम्म त्यस्तो चिसो स्याट चलेको बेलामा पहिला कोट कोटमाथि ओभरकोट थपेर भए पनि 5 घण्टा लाइन लागेर बस्नुभयो एउटा एउटा मतदातालाई हात जोड्नुभयो सेल्फी खिच्नुभयो बसिराखौं ठाउँबाट एउटा मतदाता आएकी जुरुको उठ्नुभयो म पनि सँगै तपाईं बसेर डाक्टर शेखर कोरालाको आडमा बसेर मत मागिरहेको थिएँ मेरो त्यो बेलामा मनभित्र दुईटा कुराहरू खेलिरहेको थियो कतै दोस्रो चरणमा जाने हो कि चिप्लने हो कि भन्ने डर रहेछ त्यसैले एकजना मतदाता पनि छाड्नु भएन अनि सँगसँगै अर्को पनि सोचे यस्तै अधिवेशन केही समय अगाडि नारायणीको किनारमा पनि भएको थियो पूर्व प्रधानमन्त्री त्यो बेलामा शानले एउटा रिसोर्टमा बस्नुभएको थियो अरू सबै नारायणीको किनारमा महाधिवेशन प्रतिनिधिहरू घाममा सेकिएर बसेका थिए चिसोमा कठाङ्ग्रेर बसेका थिए कतिखेर निस्कनुभयो बगलीबाट एउटा लिस्ट निकाल्नुभयो पढ्नुभयो सुनाइदिनुभयो अधिवेशन सकियो तर हाम्रो अधिवेशनको फरक बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो हात जोड्नु पर्यो मत माग्नु पर्यो त्यो मैले भन्ने गरेको ओलिवेशन र अधिवेशनको फरक यही नै भयो यो अधिवेशनै हो अधिवेशनै भयो हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो दुई पटककै निर्वाचनमा मैले दुवै पटक आदरणीय सभापतिजी शेरबहादुर देवाजीलाई मत हालिनँ हिजो झन् दौडेर गएर डाक्टर शेखर कोरालालाई मत हालेँ हार्यौँ हामी हाम्रो उम्मेदवार जित्न सक्नु भएन तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति हो हामी सबैको तर्फबाट मलाई हार्दिक बधाई छ यो कार्यकाल सुखद रहोस् सफल रहोस् यो कामना गर्छौँ पार्टीलाई मजबुत बनाउने कुरामा पार्टीलाई सुदृढ बनाउने कुरामा पार्टीलाई सफा पवित्र अग्लो फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ मलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ जहाँनिर पार्टीको नेतृत्व चुक्नुहुन्छ चुक्दछ त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ पार्टीको हितमा सहकार्य पार्टीले देशको हितमा काम गर्छ सहकार्य जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष यसै गरिकन हाम्रो अगाडि यो यात्रालाई हामीहरू अगाडि बढाउँछौँ योभन्दा अघिल्लो अधिवेशनमा एउटा निर्णय गरेको थिएँ मैले म महामन्त्रीको उम्मेदवार भएँ मैले पटक पटक भनेको छु अधिवेशनभित्र हामी सबैले एउटा निर्णय गर्छौँ उम्मेदवार बनेर निर्णय गर्छौँ मतदाता बनेर निर्णय गर्छौँ कहाँनिर उभिने भन्ने कुराको हाम्रो आफआफ्नो त्यसका बारेमा त्यस किन उभिएँ भन्ने कुराको आफूलाई सोध्ने मानिसहरूलाई उत्तर दिन सक्नुपर्छ पार्टीको 12 महाधिवेशनबाट निर्वाचित भएर गइसके पछाडि 13 अधिवेशनभन्दा धेरै अगाडि नै मैले एउटा अठोट गरेको थिएँ कि म लड्छु कि नभए मेरो पुस्ताको कोही न कोही लड्नुपर्छ हाम्रो पुस्ताको साथी आजको दिनमा म अब नेतृत्व लिन्छु भनेर उठेन भने हामीहरूको 20 वर्ष पछाडि जान्छौँ र यसले कुनै व्यक्तिगत कुरा होइन पार्टीभित्र नेतृत्व निर्माण गर्ने कुराको त्यो गति रोकिन्छ त्यसैले सुशील कोइराला जीवितै हुनुहुन्थ्यो आदरणीय सुशील दाई र शेरबहादुर दाईको बिचमा निर्वाचन हुने भन्ने तयारी भइरहेको बेलामा म एक्लै महामन्त्री लड्ने र यही हलमा आएर घोषणा गर्ने भन्ने मेरो तयारी थियो तिथिमिति तोकिएको थियो प्रदीप गिरी मेरो वक्ता हुनुहुन्थ्यो तर त्यही बेलामा सुशील कोइरालाको स्वर्गवास भयो पार्टीभित्र नयाँ स्थिति बन्यो नयाँ उम्मेदवारहरू हुनुभयो मैले म महामन्त्रीको चुनाव लडेँ सकियो त्यसको केही समय पछाडि आम निर्वाचनमा गयौँ केही कुराको अनुभव गऱ्यौँ र त्यस पछाडि एउटा निष्कर्षमा पुग्यौँ त्यो निष्कर्षमा पुग्दै गर्दा थुप्रै साथीहरू यहाँ आउनुहुन्छ खास गरी हाम्रो पुस्ताको साथीहरू हामी बैठक बस्यौँ लामो छलफल गरेर के निष्कर्षमा पुग्यौँ भने यो पार्टीलाई काङ्ग्रेस जस्तो बनाउने हो भने यो पार्टीलाई पुनर्जागृत गर्ने हो भने काङ्ग्रेसको नेतृत्व नबदलिकन हुँदै हुँदैन भन्ने एउटा निष्कर्ष निकाल्यौँ हामीले निष्कर्ष निकाल्ने बेलामा हामी 8 जना 9 जना 10 जना युवा तन्निरी साथीहरू थियौँ त्यो दिनबाट हामीले लगातार काम गऱ्यौँ हामीले एकअर्कासँग हामीले आफ्नो कुराहरू प्रस्ट्यायौँ र भन्यौँ हिजो जे भयो त्यसलाई बिर्सौँ र 12 अधिवेशनमा सुशील कोइराला सभापति हुँदै गर्दाखेरि एक ठाउँमा उभिनु भएको नेतालाई हामीले एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ
प्रकाशमान सिंहदेखि कृष्ण सिटौलासम्म, रामचन्द्र पौडेलदेखि शशांक कोराला शेखर कोरालासम्म सबलाई एक ठाउँ उभ्यायो भने बल्ल हामीसँग ताकत रहन्छ। त्यो ताकतको आधारमा हामी नेतृत्व बदल्न सक्छौँ भन्यो। हामी लागिरह्यौँ। त्यो लाग्दै गर्दा हाम्रो आफ्नो आफ्नो आकाङ्क्षाहरू थिए। कोही उपसभापति बन्न चाहन्थ्यो, कोही महामन्त्री बन्न चाहन्थ्यो। हामीले अन्तिम दिनसम्म, मनोनयन दर्ता गर्ने दिनको बिहानसम्म पनि हामीले नेताहरूलाई एक ठाउँ राखेर भन्यौँ, हामी आफ्नो निजी कुराहरू आफ्ना छोड्न तयार छौँ, किनकि नेतृत्व बदल्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सभापति अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार बदल्न पनि हामी तयार छौँ। म महामन्त्रीको उम्मेदवार छु, महामन्त्रीको उम्मेदवार नहुन पनि तयार छु। यो अधिवेशन मात्र होइन, अर्को अधिवेशनका बारेमा अहिले कुनै समझदारी गर्नुपर्छ भने त्यो अधिवेशनको समझदारी गर्न पनि हामीहरू तयार छौँ। चन्द्र भण्डारी उपसभापति छोड्न तयार हुनुभयो, धनराज गुरुङ उपसभापति छोड्न तयार हुनुभयो, अरू साथीहरू आफ्नो आफूले जुन अभिलाषा राख्नु भएको छ ती सबै कुरा छोड्न तयार हुनुभयो। एउटै कुरा थियो, नेतृत्व बदल्ने कुरा। नेताहरूले भन्नुभयो नेतृत्व बदल्ने हो, नेतृत्व बदल्ने हो, नेतृत्व बदल्ने हो। हामीले भनेको जस्तो भएन। अन्तिममा गएर हामीहरू अधिवेशनमा गयौँ। मेरो कोही नेताप्रति कुनै आग्रह होइन, तर एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर भने हामी खोज्छौँ, मागिरहन्छौँ। मध्यरातसम्म काङ्ग्रेसको यो नेतृत्व भयो भने काङ्ग्रेस डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, काङ्ग्रेस प्रजा परिषद हुन्छ, अनि एक बिहानै चाहिँ यो नेतृत्व दोहोरिएन भने बर्बाद हुन्छ, डुब्छ। त्यस कारणले गर्दा अहिलेकै नेतृत्वलाई मत माग्नुपर्छ भन्दै गर्दा, किन बदलियो त्यो छ घन्टाभित्र, के भयो, किन बदलियो भन्ने प्रश्नले लखेट्छ। म भए पनि लखेट्थ्यो, अरू भए पनि लखेट्छ। हाम्रो बिचमा छलफल गर्दै गर्दा एउटा समझदारी जस्तो थियो, यो अधिवेशनमा नेतृत्व बदल्नुपर्छ भन्नेले एक ठाउँ उभ्याउने हाम्रो प्रयास भयो, सकेनौँ। तर आज शेखर कोइरालाको मत कम आएको थियो र अरू कुनै नेताको मत बढी आएको थियो भने शेखर कोइरालाले पार्टीको सभापति बदल्ने कुराको सन्दर्भमा दोस्रो मत ल्याउनेको सँग उभिनै पर्थ्यो। हामी उभ्याएर छाड्थ्यौँ, नउभिएको भए हामी उहाँलाई छाड्थ्यौँ, किनकि हाम्रो कुरा नेतृत्व बदल्ने कुरा थियो नि। हामी प्रष्ट थियौँ, अहिले पनि प्रष्ट छौँ। यो कुराको उत्तर दिनुपर्छ। अब यसको योभन्दा अगाडि धेरै कुराहरू समयले माग्छ, इतिहासले माग्छ, प्रश्नबाट कति भाग्ने, काहीँ न काहीँ त्यसको उत्तर दिनुपर्छ भन्ने लाग्छ। म आदरणीय नेता अर्जुन नरसिंह केसी, बलबहादुर केसी, खास गरिकन उहाँहरू दुईजना नेताहरूप्रति अत्यन्त सम्मानले म उहाँहरूलाई शिर निवारेर सम्मान गर्न चाहन्छु। यो क्रममा एकदम अप्ठ्यारो थियो, सबैलाई एक ठाउँ ल्याउने कुरामा उहाँहरूको प्रयास, इमान्दार प्रयास मैले नजिकबाट देखेको छु। इमान्दार प्रयास मात्र होइन, र त्यस पछाडि कम्तीमा धेरै कुरा बिग्री भत्किसके पछाडि पनि आफूलाई जेसुकै होला, जुनसुकै क्षति होला, तर यहाँ उभिनुपर्छ भनेर जसरी उहाँहरू उभिनुभयो, एउटा आधार दिनुभयो, एउटा आड दिनुभयो, उहाँहरूको अभिभावकत्व हामीले प्राप्त गऱ्यौँ, त्यो धेरै ठुलो शक्ति थियो हामीलाई, अहिले पनि छ र अब सधैँभरि यो एउटा अभिभावकत्व हामीसँग रहन्छ भन्ने कुरामा म एकदम विश्वस्त पनि छु। डाक्टर शेखर कोइरालाले एउटा देशभरि जानुभयो, साथीहरूको बिचमा जानुभयो, सभापतिको उम्मेदवार भन्नुभयो। उहाँको नामको पछाडि कोइराला झुन्डिएको कारणले गर्दाखेरि कतिपयले यसलाई कोइराला, कोइराला परिवार, यी धेरै कुराहरूसँग पनि जोडे। मैले हिजो बेलुका साथीहरूलाई भने, मेरो बाको नाम कसैलाई पनि थाहा छैन, म एउटा सामान्य परिवारको छोरा हुँ। शेखर कोइराला पनि आजको दिनमा तपाईँ हामी जस्तै एउटा साधारण परिवारको एउटा छोराको रूपमा हाम्रो बिचमा उभिनुभयो, किन तपाईँले देख्नुभयो यो बिचमा हाम्रा श्रद्धेय र सम्मानित नेताहरू कसैको बा होइनन्, हाम्रो पनि बा हो, कसैको निजी सम्पत्ति होइन, हाम्रो हामीले आफ्नो घरका पिता हजुरबाहरूको फोटोमा माल्यार्पण नगरेर प्रत्येक दिन उठेर हामीले अरू कसैको बाघको फोटोमा माल्यार्पण गरेका, हाम्रो पनि हो, गणेश मान हाम्रो पनि हो, बिपी कोइराला हाम्रो पनि हो, महेन्द्रनारायण निधि हाम्रो पनि हो, कसैको प्राइभेट प्रपर्टी होइन। तर नेताका छोराहरू, नेताका छोरीहरू, छोरीहरू भनेर गरिएको बैठकमा कहिले बोलाइयो? डाक्टर शेखर कोइराला कहिले देख्नुभयो? डाक्टर शेखर कोइराला आज निर्वाचन लडेर अर्जुन सिंह र बलबहादुर केसी बाहेक कोही सिनियर नेता देख्नुभयो? आज सबैजना नेताले सबैले छोडेर हिँड्नुभएको होइन, सबैले विवेकको मत प्रयोग गरेर भन्नुभएको होइन, तर को उभिनुभयो? तपाईँहरू उभिनुभयो, हामीहरू उभियौँ, हामी सबै उभिएर एउटा ताकत निर्माण गऱ्यौँ, र त्यो ताकतको आधारमा प्रतिस्पर्धामा जाँदै गर्दा यत्रो प्रतिकूल अवस्थामा पनि शानदार ढङ्गले दोस्रो चरणमा गयो। हेर्नुहोस् त, दोस्रो चरणमा हिजो सबले मत घट्छ भनिरहेको बेलामा, यस्तो बेलामा पनि हिजो अब त शेखर कोइराला हारिसक्नुभयो, यस्तो बेलामा अब तपाईँको मत खेर नफाल्नुहोस् भनेर पहिलो चरणमा मत दिएको सयौँ साथीहरूलाई 1-to-1 फोन गरेर भने कतिपय ठाउँमा प्रभावित गरेर फकाएर फुलाएर भविष्यको कतिपय ठाउँमा डर देखाएर होला, भर देखाएर भन्दै गर्दा पनि कतिपय साथीहरूले दोहोऱ्याएर हाल्नु भएन होला, तर नयाँ साथीहरूले हाल्नुभयो। नयाँ साथीहरूले सङ्केत हो, यो हामी बदल्न चाहन्छौँ भन्ने कुराको सङ्केत गर्नुभयो। र दोस्रो चरणमा 40% मतसहित मैले आफ्नो निर्वाचन यात्रालाई टुङ्ग्याउनु भएको छ। म डाक्टर शेखर कोइरालालाई यो साहसका निम्ति हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। उहाँको छेउमा उभिने नेताहरू
उहाँहरूसँग उभिने सबै साथीहरू तपाईँहरू सबै साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। आज शेखर कोरालाको पक्षमा क्षेत्रीय सभापति 40% हुनुहुन्छ, केन्द्रीय समितिको निर्णय गर्न अझै आउनु बाँकी छ, मलाई थाहा छैन के हुन्छ, तर जेसुकै होस् 40% मतदाताले डाक्टर शेखर कोरालालाई मत हाल्नु भएको छ। हिजै साँझ उहाँसँग बस्दै गर्दा हामीहरू भनेका छौँ 40% मतदाताले हालेको मतको जिम्मेवारी बोकेर 5 वर्ष तपाईँ क्रिया 4 वर्ष तपाईँ क्रियाशील रहनुपर्छ। तर यो 40% नाममा हिजो गरेको गल्ती अब दोहोऱ्याउनुहुन्न। मैले 40% मत पाएको छु त्यसकारण गर्दा 40% भाग मलाई चाहिन्छ भनेर भाग शान्ति गर्न जाने होइन। मैले 40% मत पाएको छु त्यसकारणले गर्दा त्यो साथीहरूको मतको आधारमा म बोल्दछु, त्यो साथीहरूको ताकत जिम्मेवारीका साथमा म बोल्दछु। पार्टीभित्र एकजना साथीलाई पनि यो वा त्यो नाममा अन्याय गर्न पाइन्न। पार्टीभित्र विधिको पालना गर्नुपर्छ। पार्टीभित्र विधिको पालना गर्दै गर्दा त्यो 40% परिणाममा आफै आउँछ। 40% मागेर आउँदै पार्टीभित्र थिती बस्यो भने आफै आउँछ त्यो। यत्रो साथीहरू हुनुहुन्छ, 100 काबिल साथी हुनुहुन्छ, भोलि चुनावमा मौका पाउने, भोलि पार्टीमा जिम्मेवारी पाउने कुराबाट कसले वञ्चित गर्न सक्छ? यसलाई इग्नोर गरेर को अगाडि बढ्न सक्छ? कोही बढ्न सक्दैन। त्यो ताकत हामीहरू राख्छौँ। हामीले पार्टी सभापतिलाई मैले मेरो खुला आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने पार्टी सभापतिलाई सम्पूर्ण रूपमा सहयोग रहन्छ गर्छ, किन त्यो हामीले गर्ने नै हो। पार्टी सभापतिले धेरै कुरा यो नयाँ इनिङमा बदल्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। पहिलो कुरा उहाँले बदल्नुपर्ने कुरा म सार्वजनिक रूपमा आह्वान गर्छु, नेपाली कङ्ग्रेसको सभापति अब गुटको सभापति होइन, सिङ्गो काङ्ग्रेसको सभापति बन्नुपर्छ, हामी सबैको सभापति बन्नुपर्छ। त्यसको प्रारम्भ सभापति हुनुभन्दा पहिला निर्वाचन प्रणाली भएको ठाउँ, निर्वाचनबाट नेतृत्व छानिँदै गर्दा गुट बन्छ, समूह बन्छ। यहाँ मात्र होइन, तपाईँ जेसीसीमा जानुहोस्, लायन्समा जानुहोस्, रेड क्रसमा जानुहोस्, कहाँ बन्दैन समूह? नेपालभन्दा बाहिरको देशमा जानुहोस्, कुन कहाँ सबै ठाउँमा समूह बन्छ। तर निर्वाचनको धर्म के हो भने जब तपाईँ परिणाम आउँछ, परिणाम आइसके पछाडि निर्वाचनमा प्रतिस्पर्धामा विजयी नहुनेले विजयी हुनेलाई सहयोग गर्नुपर्छ, र विजयी हुनेको खास गरिकन मुख्य नेतृत्वले विजयी भइसके पछाडि आफ्नो गुटलाई धन्यवाद दिनुपर्छ र भन्नुपर्छ आज तपाईँले मलाई यहाँ पुर्याउनु भयो, तपाईँलाई अन्याय हुन दिन्न, तर मेरो धर्म अब सबैप्रति छ भनेर भन्नुपर्छ।